Welcome to Government Senior Secondary School Namthang, where student leadership thrives and voices are heard. Today we take a closer look at School Election Council, where students take charge and shape the future. In the bustling rooms of our Government Senior Secondary School Namthang, students and teachers are eagerly engaged in the democratic process as they cast their votes for the students' leader of the School Election Council. In this school, Election Council is not just about leadership, it's about empowering the next generation of changemaker and inspiring a brighter tomorrow. Let's have a glimpse of School Election Council 2024. नानी तिमीलाई याद छ के को भोटिङ चल्दैछ के को भेरी गुड भोट दिँदा अलिकति रेस्पोन्सिबल हुनु ल कसैलाई भन्नु नभन्नु ल कसैले कहाँ दियो के दियो ल कसैलाई भन्नु भने आफैमै राख्नु ल जसलाई दियो पनि यसपालि एकदमै हाम्रो सबै यङ टिचरहरू हुनुहुन्छ है अथवा टिचरहरू उहाँले पहल गर्नुभएको छ उहाँहरूले भोलिन्टियरली अहिले यो सबै नानीहरूलाई अब यसरी इलेक्सन गरेर अब एकदम पोलिङ बुथ बनाएर सेटअप गरेको छ यो चाहिँ एकदमै मन पर्यो त्यसरी नानीहरू पनि यसरी चुनेर आए इलेक्सन जितेर आएकोमा धेरै फरक हुन्छ जस्तो मलाई यसपालि अनुभव भयो किनभने नानीहरूले नोमिनेट गरेकोमा भन्दा उनीहरू आफै आफ्नो बलबुतामा जितेर आएको नानीहरूले निश्चय नै हाम्रो स्कुलमा धेरै राम्रो परिवर्तन ल्याउँछ भनेर हाम्रो सकारात्मक सोच छ अनि नानीहरूले पनि कन्भर्सन गर्दाखेरि हामीले जानेको उनीहरूकोमा पनि धेरै यस्तो स्कुलप्रति समर्पित भावनाहरू रहेछ यो गर्छु त्यो गर्छु कुन कुरा हाम्रोमा कमी छ र कसरी हाम्रो स्कुललाई एउटा अरू स्कुलको अगाडि प्रेजेन्ट गर्नुपर्दा समय समयमा अगाडि हाम्रो स्कुललाई अलिकति नाम पोषण गर्नुमा उनीहरूले त्यस्तो खालको कन्भर्सन गरेको देख्दा हामीलाई पनि एकदमै भित्रबाट जोस आएको छ अनि स्कुल भनेको एउटा ठुलो कम्युनिटी हो अनि टिचरले मात्रै यो सञ्चालन गर्न सक्दैन एउटा प्रिन्सिपल त्यहाँदेखि स्टाफहरूले मात्रै पनि गर्न सक्दैन यहाँ टिचर हेड अफ द इन्स्टिट्युसन सम्पूर्ण स्टाफ मेम्बर त्यहाँबाट स्टुडेन्ट पनि यसमा लागि पऱ्यो भने चाहिँ साँच्चै नै हाम्रो स्कुलमा नयाँ कुरो हुन जान्छ भन्ने मलाई लागेको छ धेरै धेरै धन्यवाद सर हेलो सर उहाँ हुनुहुन्छ हाम्रो मिस्टर विकास छेत्रीज्यू पिजिटी केमिस्ट्री र सर एक दुईवटा तपाईँलाई क्वेसन सोधौँ भनेर रिगार्डिङ दिस स्टुडेन्ट काउन्सिल इलेक्सनको बारेमा र एज पर आर्टिकल 326 राइट टु भोट जुन चाहिँ छ हाम्रो र सेम प्रोसिड्युरमा के हाम्रो स्कुलले पनि फलोअप गर्दैछ यहाँ भोटिङ प्रोसेसमा त्यसको बारेमा अलिकति एक दुई शब्द थप भनिदिनुहोस् सर सर्वप्रथममा हाम्रो इन्टायर स्कुल फ्यामिली हाम्रो इन्टायर स्टाफ टिम र हाम्रो सबै डियर स्टुडेन्टहरूलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु कि हाम्रो यो अहिले आज जुन चाहिँ स्कुल रिप्रेजेन्टेटिभ काउन्सिलको जुन चाहिँ छ भोटिङ भयो सक्सेसफुली गइरहेको छ अहिले र यो यस्तो भोटिङ यस्तो स्कुलमा गर्नाले चाहिँ के बुझिन्छ भन्दा चाहिँ के सिकिन्छ भन्दा चाहिँ नानीहरूलाई चाहिँ एउटा डेमोक्रेसी के हो र एउटा हाम्रो इन्डिया त के भन्दा इन्डिया इज लार्जेस्ट डेमोक्रेटिक कन्ट्री हो लार्जेस्ट डेमोक्रेसी भएको कन्ट्री हो वर्ल्डमा र यसरी भोटिङ गर्दाखेरि चाहिँ नानीहरूले चाहिँ एकदम डेमोक्रेसीको खास स्ट्रेन्थ डेमोक्रेसीको मिनिङ राम्रोसँगले बुझ्न पाइन्छ नानीहरूले र एट द सेम टाइम नानीहरूले चाहिँ राइट टु भोट के हो फन्डामेन्टल ड्युटिज के हो फन्डामेन्टल राइट्स के हो यसको बारेमा नै उहाँ नानीहरूले बुझ्छ मजाले बुझ्छ
र अहिले जुन चाहिँ भोटिङ भइरहेछ नानीहरूले एकदम प्राइभेसी के हो, भोटिङ एउटा हुनुपर्छ, भोटिङ त हुन्छ सँगै भोटिङ प्राइभेसी के हो त्यो पनि बुझिरहेको छ र नानीले आफ्नो चाहेको मन पराएको आफूले मनमा लागेको जो लिडर छ, आफ्नो क्याप्टेन छ, उहाँलाई चुन्नु सक्नुहुन्छ। र यति भन्दै म सबैलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु कि र बेस्ट विसेस गर्न चाहन्छु आउने एसएलसी मेम्बरलाई। र धेरै धेरै धन्यवाद। Okay, wait. Interview लिन्छु ल सानो. Okay, tell me what is your name? My name is Nil Kami. Okay, your first vote हो. Yes, sir. Can you repeat your name again? Noel Kami. Sorry? Noel. Noel. Okay, Noel. कस्तो एक्सपिरियन्स भयो यो फर्स्ट एक्सपिरियन्स होइन? I'm feeling very good. Okay. यो दादाहरूको क्याप्टेन इन्ट्रोडक्सन हुँदैछ, मलाई खुसी लाग्यो। क्याप्टेनसिपमा पार्टिसिपेट गर्नुभयो अनि हामीले पनि भोट दिएको छौँ, खुसी लाग्यो दाहरूसँग। ओके, अन्त मलाई भन्नु सक्छु कि यो के को लागि हामीले भोट गरेको होला आफ्नो? क्याप्टेनसिपको लागि। ओके, हुन्छ, थ्याङ्क यू भेरी मच। यो सबैजनाले मलाई भन्दा कस्तो लाग्दैछ? अलिक जोडले पो है, खुसी लाग्दैछ? हुन्छ, थ्याङ्क यू। बोइजमा LC03 ऋषिराज राई, LC04 अभिषेक छेत्री। Sports captain SC02, SC04, culture captain CC01, CC03, literary captain LC01, LC03, program coordinator CC01. School captain CC04. Sathi